दुई सातादेखि लगातार बढ्दो क्रममा रहेको अमेरिकी डलरको भाउसँगै सुन चाँदीको भाउ भने उतार चढावपूर्ण देखिएको छ यो साताभरमा प्रति तोला सुनको भाउ तिन सय रुपियाँले घटेको छ भने चाँदीको भाउ दस रुपियाँले बढेको छ प्रति तोला आइतबार पचास हजार सात सयमा कारोबार भएको सुन साताको मध्यमा एकाउन्न हजार पचपन्न रुपियाँसम्ममा पुगेर सातान्तमा पुनः पचास हजार चार सय रुपियाँमा सीमित भएको हो त्यस्तै साताको सुरुमा प्रतितोला छ सय पचहत्तर रुपियाँमा कारोबार भएको चाँदीको भाव सातान्तमा छ सय पचासी रुपियाँ कायम भएको छ सा। गत साता भने साताभरमा प्रति तोला सुनको भाव एक हजार रुपियाँ तथा चाँदीको भाव चालिस रुपियाँले घटेको थियो चिनिया सेयर बजारमा आएको भारी गिरावटका साथै चिनिया मुद्रा युवानको अवमूल्यनका कारण उकालो लागेको सुन चाँदीको भाव पुनः अमेरिकी डलर मजबुत बनेपछि ओह्रालो लागेको हो अमेरिकी सङ्घीय ब्याङ्कले ब्याजदर बढाउने योजना कायम राखेकाले सुन चाँदीको भाउ घटाउन दबाव परिरहेको छ भने चिनियाँ अर्थतन्त्र ओह्रालो लाग्ने क्रमले निरन्तरता पाएमा सुन चाँदीको भाउ थप बढ्ने सम्भावना रहन्छ विशेष गरी अर्थ अमेरिकी अर्थतन्त्रमा आएको सुधार तथा कृषि क्षेत्रमा रोजगारी बढेकाले अमेरिकी डलरको मजबुतीसँगै सुनको भाव अर्को सातासम्म घट्दो क्रममा रहने अनुमान छ